साथीहरु स्वागत छ अर्को भिडियोमा जहाँ आज हामी सिक्न गइरहेका छौँ मेरो शेयरले एन्ड्रोइडको लागि भर्खरै लन्च गरेको नयाँ मोबाइल एपको बारेमा। धेरैजना साथीहरूलाई मेरो शेयरको बारेमा थाहै होला, तर मेरो शेयरले युजरहरूलाई सजिलो होस् भनेर मोबाइल एप पनि लन्च गरेको छ। उक्त मोबाइल एप अहिले एन्ड्रोइडको लागि मात्रै अभाइलेबल छ र बिटा भर्सनमा छ। बिटा भर्सन भनेको टेस्टिङ फेजमा भएको एप्लिकेसनहरूलाई बिटा भर्सन भनिन्छ, जुन चाहिँ गुगलले एप्रुभ गरिसकेपछि मात्रै यो पब्लिकली अभाइलेबल हुन्छ। त्यही पनि हामीले यो भर्सनको एपलाई डाउनलोड गरेर मजाले इन्स्टल गर्न सकिन्छ। मैले यसको डाउनलोड लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु। त्यही पनि तपाईँहरूले यो हाम्रो फेसबुक पेजमा गएर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। म दुइटैको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु, तपाईँहरू त्यहाँबाट मजाले क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक गरिदिनु होला र भिडियो साथीहरूलाई सेयर पनि गर्नुहोला सकेसम्म धेरैजना साथीहरूलाई। र यदि यो च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामीलाई अगाडि बढ्न सहयोग गर्नुहोला। ल, म अब भिडियो सुरु गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र यदि केही भएमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। मेरो सेयरले भर्खरै मोबाइल एप लन्च गरेको छ। तपाईँहरूले आफ्नो एन्ड्रोइड फोनमा मजाले मेरो सेयरको एप डाउनलोड गरेर चलाउन सक्नुहुन्छ। मेरो सेयरको एप अहिले बिटा भर्सनमा छ, जुन तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ प्ले स्टोरमा गएर। यो बिटा भर्सन भनेको अहिले टेस्टिङ फेजमा भएको, गुगलले एप्रुभ नगरेको केसमा बिटा भर्सन भनिन्छ यसलाई। यसमा अझै पनि धेरै कुरा उनीहरू म्यानेज गर्दै अपडेट गर्दै जानेछन् मेरो सेयरका टिमले। तर अहिले यो पहिलो भर्सन लन्च भइसकेको छ। धेरै ठुलो फाइल छैन, 5.3 MB को फाइल छ। तपाईँहरू आफ्नो गुगल प्ले स्टोरमा गएर यसलाई मजाले खोजेर यो मेरो सेयर बिटा भनेर सर्च गरेर इन्स्टल गर्न सक्नुहुन्छ। यदि तपाईँले खोज्दाखेरि भेट्नु भएन भने मेरो हाम्रो अफिसियल फेसबुक पेजमा पनि मैले यसको पोस्ट गरेको छु, अथवा म यसको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु। त्यहाँ गएर त्यो लिङ्कमा तपाईँले क्लिक गर्नुभयो भने सिधै प्ले स्टोर खुल्नेछ। म तपाईँहरूलाई आफ्नो फेसबुकबाट अहिले देखाउन गइरहेको छु। तपाईँहरू यो लिङ्क भिडियोको डिस्क्रिप्सन अथवा फेसबुक पेजबाट पनि यसलाई मजाले लिन सक्नुहुन्छ। मैले अहिले यो प्ले स्टोरलाई क्लोज गरेँ, हेर्नु होला, मैले यसलाई क्लोज गरेँ। म हाम्रो आधिकारिक फेसबुक पेजमा जाँदैछु। यो हाम्रो आधिकारिक फेसबुक पेज, यहाँ मैले यो पोस्ट गरेको तपाईँहरू देख्न सक्नुहुन्छ। डाउनलोड लिङ्क मैले यहाँ राखेको छु, यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको सिधै प्ले स्टोर खुल्नेछ। मैले यसलाई क्लिक गर्न गइरहेको छु, क्लिक गरेँ र हेर्नुहोस् यसले सिधै प्ले स्टोर खुलेर मेरो सेयरमा लिएर गएको छ। अब म यसलाई इन्स्टल गर्न गइरहेको छु, तपाईँहरू इन्स्टल गर्नुहोला। सानो फाइल छ, इन्स्टल हुँदैछ, वेटिङ फर डाउनलोड। हेर्नुहोस् एकैचोटि 40% भइसक्यो, धेरै ठुलो फाइल छैन। हेर्नुहोस् यसलाई यो इन्टरनल स्क्यान हुँदैछ, यो एमआईको फोनहरूमा यसरी स्क्यान हुने गर्दछ। म यसलाई ओपन गरेँ, यहाँ यस्तो इन्टरफेस दिएको छ। ल, यसरी हेर्नुहोस् मेरो सेयरको एप मजाले ओपन भएको छ। तपाईँहरूले आफ्नो डिपी चुज गरेर, आफ्नो डिपी यसरी चुज गर्न सक्नुहुन्छ। यहाँ एबिसिडी भनेर दिएको छ, यहाँबाट तपाईँले आफ्नो सिरियल पनि यसरी लिन सक्नुहुन्छ। यहाँ माथि सर्चको अप्सन दिएको छ, तपाईँले यहाँ गएर सर्च गर्न सक्नुहुन्छ तपाईँहरूको आफ्नो कुन चाहिँ डिपी हो त्यसरी। अब म आफ्नो खोल्न गइरहेको छु, मेरो सुमेरु हो, यसरी सुमेरु चुज गर्छु। म यहाँ आफ्नो युजर नेम र पासवर्ड हान्छु, तपाईँहरू आफ्नो हान्नु होला। मैले यहाँ आफ्नो युजर नेम पासवर्ड हानिसकेको छु। तपाईँहरूले यसलाई फ्युचरमा रिमेम्बर पनि गर्न सक्नुहुन्छ। यहाँ रिमेम्बर माई लगइन आइडी भनेको छ, यसलाई टिक गर्नुभयो भने यो फ्युचरलाई रिमेम्बर हुने गर्दछ। मैले यसलाई टिक गरेँ, तपाईँहरू आफ्नो आवश्यकता अनुसार यसलाई टिक गर्नुहोला। मैले लगइनमा क्लिक गर्न गइरहेको छु, लगइन सक्सेस भएको छ। मेरो यहाँ मेरो सेयरको भ्यालुहरू यहाँ देखिएको छ, यसको विभिन्न डिटेल्सहरू, टप 5 क्लोजिङ, यो ड्यासबोर्ड देखिएको छ। ड्यासबोर्डमा सबै कुरा देखिएको छ, जुन हाम्रो वेबमा पनि देखिन्छ यो कुराहरू। त्यस्तै यतापट्टि यो साइडको यो मेनुलाई ड्रयर भन्ने गरिन्छ मोबाइलको, यसमा यो ड्रयरमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो माई डिटेल्स, माई सेयर, माई ट्रान्जेक्सन हिस्ट्री, जुन आफ्नो वेबमा तपाईँ देख्न सक्नुहुन्छ ती सबै कुराहरू यहाँ छन्। यहाँ अहिले माई आस्पा भन्ने चाहिँ जुन आइसकेको छैन, माई आस्पा आइसकेपछि अब यिनीहरूको सायद अहिले उहाँ टिमले यसलाई हाइड गरेको हुनसक्छ। माई आस्पा देखिएको छैन, अरू सबै देखिएको छ। यो अर्को नयाँ भर्सनमा यो देखिएला माई आस्पा पनि, होप गरौँ। माई पोर्टफोलियोमा गएपछि फेरि यसले हाम्रो डिसेबल भएको छ, फेरि पासवर्ड हाल्नु एकचोटि। लगइन सक्सेस भएको छ, फेरि जाम अब माई पोर्टफोलियोमा। यहाँ तपाईँहरूले मजाले आफ्नो पोर्टफोलियो हेर्न सक्नुहुन्छ, सबै कुरा छन्। यहाँ माथि आफ्नो सर्च पनि गर्न सक्नुहुन्छ। माई पोर्टफोलियोमा यहाँ एक्सपोर्ट टु पिडिएफ, एक्सएलएस भनेको यो एक्सेलको फाइल हो, यसको अप्सन पनि दिएको छ। तपाईँहरू यो दुइटैमा यसलाई एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। त्यस सँगसँगै अरू फिचरहरू जुन हामीले वेबमा युज गर्दै आएका थियौँ ती सबै कुराहरू यहाँ हेर्न सकिन्छ। ट्रान्जेक्सन हिस्ट्री, त्यसपछि देखेर आफ्नो डिटेल्सहरू सबै यहाँ हेर्न सकिन्छ। तपाईँहरू यसलाई आफ्नो आवश्यकता अनुसार मजाले युज गर्नुहोला। र अन्तिममा सबै हेरिसकेपछि तपाईँले यसलाई लगआउट गर्नु छ भने तलपट्टि
लगआउट अप्सन दिएको छ, यसमा गएर लगआउट गरेर तपाईले आफ्नो एकाउन्ट यसबाट लगआउट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले लगआउट सक्सेसफुल भइसकेको छ। तपाईहरुले यसलाई आफ्नो आवश्यकता अनुसार युज गर्नु होला। जस्तो वेबमा छ त्यस्तै नै हो, खासै धेरै विशेष कुरा केही छैन। भिडियो अन्तिम सम्म हेर्दिनु भएकोमा धन्यवाद। हाम्रो अफिसियल फेसबुक पेजलाई लाइक गरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यदि यो भिडियोमा तपाईहरुलाई केही गाह्रो परेमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म तपाईँको समस्याको समाधान गर्ने प्रयास गर्नेछु। आजको लागि यति नै, धन्यवाद।